OSR Digital, entertaining the nation. Come.
फुलकाजी, त्यो अस्तिको केटी बाहिर आएकी छे। भित्र पठाइदे उसलाई। हस्, भित्र जानुहोस्। हस्। नमस्कार ठुल्काजी। नमस्ते, बस केही पत्ता लाग्यो ठुल्काजी? खासै विशेष त केही छैन। तिमीले सुनाएको हुलिया अनुसार मैले दुईजना मान्छेको स्केच तयार पारेको छु। यो एउटा चाहिँ हो कि होइन जस्तो छ, यो अर्को चाहिँ दुरुस्तै मिल्छ। यो मान्छे त केही दिन अघि यतै कतै देखे जस्तो लाग्यो। कहाँ ठुल्काजी? दिनमा भन्दा रातमा बिउजने गर्छ त्यो ठाउँ। ठमेल, यो मेरो लागि जीवन मरणको कुरा हो। म त ठुलो भरोसा लिएर आएकी छु। मैले सुनेकी छु काठमाडौँमा तपाईँले गर्न नसक्ने काम केही पनि छैन रे। कुनै बेला यो जङ्गलको राजा थिएन, तर समयसँगै मेरा नङ्ग्रा र दारा पनि झरिसकेन नि। तपाईँलाई अहिले कस्तो छ? ठिक छ। उहाँको धेरै रगत बगेकोले कमजोरी भएको छ, तर भोलिसम्म डिस्चार्ज गर्न सकिन्छ होला। अनि डर्न पनि कुरा जस्तो के पनि छैन नि होइन? छैन। म यहाँ कसरी आइपुगेँ? तपाईँलाई उहाँले नै यहाँसम्म ल्याउनु भएको हो। समयमै नल्याएको भए तपाईँको ज्यान समेत जान सक्थ्यो।
तर तपाईको बच्चालाई भने हामीले बचाउन सक्यौं। हे भगवान्, अहिलेलाई म जान्छु, केही पर्यो भने बोलाउनु होला। धन्यवाद। समय म त्यहाँ पुग्न सकेको भए मलाई माफ गर। मेरो भाग्यमा जे लेखेको छ त्यसमा तपाईँको के दोष छ र? तपाईँले त मेरो ज्यान बचाउनु भयो। यो सहरमा आफन्तहरू त बिरानो हुन्छन्, तपाईँले त बिरानो मानिसको लागि पनि यति गर्नुभयो। अदिति, म तिमीलाई कहाँ छोड्थ्यौ? जसको कुनै जाने ठाउँ हुँदैन त्यसलाई जहाँ छोडिदिए पनि हुन्छ। अदिति हेर, यो सहर होइन, यो जङ्गल हो। यहाँ जनावरहरूले लुची लुची खान्छ, भन्ने कुरामा बुझौ? आउ हिँडिहाल मसँग, म माथि विश्वास छ भने आऊ मसँग। आऊ। नमस्ते। अनि अमर बाबु, तिमी त धेरै दिन पछि आयौ नि। आमा, हजुर, राम्रोसँग थाहा छ त मेरो काम, चाहेर पनि म आउन सक्दिनँ भनेर। आमा, ऊ अदिति हो। ए, ऊ केही समय यही बस्छ, भइहाल्छ नि। आऊ छोरी। नमस्ते, सबैजना आरामै हुनुहुन्छ नि? यस्तो केही प्रब्लम केही भएको छैन नि? छैन। तपाईँहरूलाई केही प्रब्लम भइहाल्यो भने ऊ आमासँग कुरा गर्नुहोस्। हुन्छ। दर्शन गरे आमा, दिदीले औषधि खाइरहनु भएको छ नि? सबै ठिक छ होइन? केही पऱ्यो भने म छु नि। ल, अहिले म जान्छु, राम्रोसँग बस्नुहोस् है। हुन्छ आमा, म अहिले जान्छु, मेरो काम छ, म पछि आउँछु। हुन्छ, अलि दिन बस्दै गरेन है। हस् छोरी। हजुर। तिमीले यसलाई आफ्नै घर ठाने हुन्छ। हस्। अनि तिमीले पनि मलाई अमरले जस्तै आफ्नै आमा माने हुन्छ। अमर हजुरको छोरा होइन र? जन्म नदिँदैमा कोही कसैको छोरा हुँदैन भने त अमर मेरो कोही पनि होइन। कोही पनि होइन रे? मतलब? हो छोरी, केही महिना अगाडि म अमरलाई चिन्दा पनि चिन्दिन थिएँ, तर अहिले म भन्न सक्छु अमर मेरो आफ्नै छोरा भन्दा पनि बढी हो। मेरो अमर मानिसको भेषमा कुनै देवता हो। हामी जस्तो बेसाराहरूको लागि यो धरतीमा जन्मिएको अवतार हो। मैले त हजुरको केही कुरै बुझिन। त्यो कुरा त गर्दै गरौँला नि छोरी, बरु तिमी आफ्नो बारेमा बताऊ न, को हौ, किन यो सहरमा आयौ? म एउटा मान्छेको खोजीमा आएकी हुँ। वाव, नाइस ब्रेक प्रतापजी। अनि कति कामले आउनु भएको? जाजी, तपाईँलाई त थाहा नै छ नि म किन आएँ भनेर। मैले विदेशमा कमाएको सबै पुँजीहरू यहाँ आएर ठमेलमा चारवटा रेस्टुरेन्ट र क्लबमा लगानी गरेको छु, तर मेरो हरेक जोइन्टहरूमा हरेक रात जस्तो केही न केही लफडा हुन्छ, झगडा हुन्छ। मलाई यसबारेमा राम्ररी थाहा छ प्रतापजी, र मलाई सुन्दा दुःख पनि लाग्छ, तर के गर्ने, अब हाम्रो समाजै यस्तै छ। अब यदि तपाईँ चाहनुहुन्छ भने यो सब भोलिदेखि नै बन्द हुन्छ। आरामले व्यापार गर्नुहोस्, पैसा कमाउनुहोस्, आफ्नो परिवारसित खुसी साथ जीवन बिताउनुहोस्, तर त्यसको लागि तपाईँले पनि त केही पहल गर्नु पर्यो नि, होइन त? यसमा मैले के गर्नु पर्यो? तपाईँको सुरक्षाको लागि केही खर्च, महिनाको केही रकम, र यदि तपाईँले त्यसो गर्नुभयो भने तपाईँको कुनै पनि रेस्टुरेन्टमा अबदेखि लफडा हुँदैन। यो त ठाडो दादागिरी भयो नि जेजी। होइन, एकातिर तपाईँ आफ्नो पाल्तु गुन्डाहरू पठाएर मेरो रेस्टुरेन्टमा झगडा गर्न लगाउने, अनि त्यही झगडा रोक्नलाई मैले तपाईँलाई पैसा तिर्नुपर्ने? कुनै जोर जबरजस्ती छैन प्रतापजी, मैले त्यो तपाईँको राम्रोको लागि मात्रै भनेको। अब करोडौँ कमाउनेले यहाँ लाखौँको लोभ गरेर केही हुनेवाला छैन। सुरक्षाको लागि पैसा खुवाउनुभन्दा म पुलिसकोमा किन हुन जान्छ?
जय सर, नमस्ते। यादे त फेरि मेरो अफिसमा किन? धेरै इन्ट्रेस्टिङ कुरो छ जय सर। एकछिन यादे, त्यो भन्दा पहिला तेरो जुत्ता फुगाले टेबलमाथि राख। जय सर, मेरो यो कनौडी जुत्ता हजुरको यो सफा टेबलमाथि हुँदैन जय सर। साला कुकुर, सुन्नेस मैले के भनेको? खुरको जुत्ता निकालेर टेबलमाथि राख। भगवान्, यति सफा टेबलमा यो गनौडी जुत्ता, के पाप आइलाग्यो भगवान्। अब खोक, तर एउटा कुरा याद राख, यदि त फाल्तु कुराको लागि यहाँ आएको छस् भने तेरो यही जुत्ताले तेरो यस्तो हबिगत बनाउँछु कि तेरो जुत्ताले पनि तँलाई चिन्ने छैन, बुझिस्? जुत्ताले हान्नुहुन्न सर तपाईँले मलाई, तपाईँले मलाई नोटको बिटोले हान्नुहुन्छ। म त तपाईँलाई खुसीको कुरो सुनाउन आएको, त्यो खुसीको कुरो सुनेपछि सर तपाईँ त नाच्न थाल्नुहुन्छ सर, नाच्न। किचकिच नगरिकन भन् के भो? बधाई छ जय सर, तपाईँ बुबा भन्दै हुनुहुन्छ। म बुवा बन्ने रे? साला भाङखारा छ कि आओ? साँच्चै भने सर, भाउजू काठमाडौँ आइसिया छ, बुढी चार नम्बरको फुटबल जस्तै भएको छ हजुरको। होइन, को भाउजू? कसको कुरा गर्दैछस् यादै तैँले? चरीकोट, त्यही चरीकोट जहाँ भाउजूलाई भेट्नु भएको थियो नि तपाईँले, त्यही क्या त सर हजुरको बारबिडल। यहाँ कसरी हुनसक्छ? तँलाई पक्का विश्वास छ नि यादे? विश्वास? मेरा यी कुच्चा जस्ता आँखाले देखेर आउँदैछु, भाउजूले मलाई देखिस्यो, भाउजूलाई देख्ने बित्तिकै मेरो त सातो पुत्तो उड्यो, म त सुई कुच्चा ठोकेँ। कहिलेको कुरा हो? 3 दिन अगाडिको कुरा सर, हजुर यहाँ काठमाडौँमा हुनुभएको भए म त्यही दिन भेट्न आउँथेँ। मैले कति फोन गरेँ, हजुरले भालै दिनु भएन। जय सर, भाउजूको आँखामा भएको भाव देखेर मेरो त सातो पुत्लो उड्यो, भाउजू त काइते बगिनी जस्तो ह्याम हुनुहुन्थ्यो। ए, भनेपछि कुरा त्यस्तो होइन यादे? हजुर, यो पैसा राख र केही समयलाई काठमाडौँबाट गायब भइहाल, र एउटा कुरा याद राख, मैले नबोलाएसम्म तेरो बाउ मरे पनि तयार नआउनु, बुझिस्? किन आउँथे सर, मेरो बाउ त 20 वर्ष पहिले मरिसके। अबन, के भयो? भाइ, आजसम्म मैले तिमीलाई केही पनि भनेको थिइनँ, 2 वटा भाँडो एकै ठाउँमा राख्दा कहिले काहीँ बच्छ भनेर चित्त बुझाएको थिएँ, सबै ठिक हुन्छ भनेर सहेर बसेको थिएँ भाइ, तर बिस्तारै बिस्तारै उसले म माथि हात हाल्न थाल्यो, आज त उसले मलाई। ल बाबा, हेर अन्त, तँलाई म मेरो आफ्नो दिदी जस्तो मान्छु, रगत राता कस्तो हुन्छ मलाई थाहा छैन, तर मनको नाता मलाई राम्रोसँग थाहा छ, आजसम्म जे भयो अब दिक्कै दुखिँदैन, तँलाई यो मेरो वचन हो। ल ल ल, अब रुनु पर्दैन, अब उधेर देख्छ पहाडा कसरी बच्छ। सोझो बुढी पऱ्यो क्या मलाई, ऊ कस्तो बर्बाद छ भने, ऊ आम्मा कसम, त्यो कामै नलाग्ने रहेछन्, कस्तो चुवा केटी रहेछ, मरिन्छ हेर्न त्यसको। हेर उदय, अनिता मेरो दिदी हो, यदि त फेरि हात हालिस् भने वा कुनै पनि किसिमको टचर दिस् भने न त मेरो मुख बोल्छ न त हात।
जे बोल्छ यस्तै हुन्छ। विचार गर। तेरो भाइले ठुलो गल्ती गर्यो, त्यसलाई थाहा छैन म को हुँ भनेर। म पनि जयदेव आचार्यको मान्छे हुँ, म त्यसलाई छोड्दिन। अदिति, सुखबारे दोब्बर हुन्छ, दुःखबारे आधा। चाहन्छु भने तिमी दुःख मसँग बाँड्न सक्छौ। तपाईँले मेरो ज्यान बचाउनुभयो, यो बिरानो सहरमा तपाईँले मलाई सहारा पनि दिनुभयो। तपाईँसँग नबाँडे अरू कोसँग बाँड्नु मैले मेरो दुःख। तर एक मनले सोध्छु, बेकारमा म किन तपाईँलाई आफ्नो व्यथा सुनाएर बोझ दिउँ? यो जिन्दगीमा यति धेरै बोझ बोकिसकेको छु, न त कुनै कुराले खिच्न सक्छ न थिच्न। र मलाई राम्रोसँग थाहा छ, तिमी मनमा गुम्सिएका त्यो आँधीलाई म तिमी आँखामा पढ्न सक्छु। सक्छौ भने त्यो आँधीलाई म हल्का बनाउन सक्छु, सायद तिम्रो मन हल्का हुन सक्छ। मेरो घर हेटौडाभन्दा माथि एउटा गाउँमा थियो। मेरो बुवा आमा म सानै हुँदा बितिसक्नु भएको थियो। केही दयालु आफन्तहरूको सहयोगमा आफ्नो पढाइ पुरा गरेकी थिएँ। हेटौडामा एउटा आइएनजिओमा जागिर खाएर बसेकी थिएँ। एकपटक प्रोजेक्टको कामको लागि हामी चरीकोट गएका थियौँ। रेडी? उसुक्क हाँस्देऊ त, बुझ्देऊ। ओ करेन्टी ला, वा अलिक टर्न गर, कस्तो राम्रो। अदिति, ए अदिति, नम्रता, त कहाँबाट यहाँ चरीकोटमा? चरीकोटमा मानिसहरू किन आउँछन्? कि घुम्न, कि हनीमुन मनाउन। मिट माई हस्बेन्ड कमल। नमस्ते। नमस्ते। अनि ऊ अदिति, मोरी, कति पछि भेट भयो अघि? तसँग धेरै कुराहरू सेयर गर्नु छ। नम्रता, धेरै पछि तिम्रो साथीसँग भेट भएको छ। तिमीहरू गफगाफ गर्दै गर, म चाहिँ होटल जाँदै गर्छु है। How sweet, my little pushki pie. I love you so much. अहिले म अलिक बिजी छु, पछि कुरा गर्छु है। बाई बाई। थ्याङ्क यू। नम्रता, तैँले घरजम गरिछेस्, खुसी लाग्यो। तर इफ यु डोन्ट माइन्ड, तेरो हस्बेन्ड त तँभन्दा अलि धेरै उमेरको देखिन्छ, होइन र? उमेरले त के ख्यास त अदिति, मेन कुरा भनेको त जिन्दगीमा गाँठ हुँदो रहेछ गाँठ। मेरो हस्बेन्ड कस्तो गाँठेस छ, यसै पनि म आफ्ना भाइ बहिनी र मेरी बुढी आमाको जिम्मेवारी उठाउन नसक्ने अवस्थामा पुगिसकेकी थिएँ। सो यु कम्प्रोमाइज्ड? डिपेन्ड्स, त्यसलाई त कसरी हेर्छस् यार? जिन्दगी भनेकै कम्प्रोमाइज नै हो। आई डिड इट फर बेटर। मेरो कुरा छोड अदिति, आफ्नो बारेमा बता। कुनै चक्कर बोयफ्रेन्ड सोयफ्रेन्ड छ कि? ओ, समवन इज ब्लासिङ, त्यसको मतलब समवन इज देयर। हेभ यु स्लेप्ट विथ हिम? कि यु आर स्टिल अ वर्जिन? शट अप यु बिच, त कहिले नसुध्रिनु भएछ है? त्यस्तो केही होइन, आई थिङ्क आई लभ हिम, तर अहिलेसम्म हाम्रो भेटै भएको छैन। What the fish? के भन्या त्यस्तो? हो नम्रता, तँलाई अचम्म लाग्ला। भास्कर र मेरो भेट एक वर्ष अगाडि इन्टरनेटमा भएको थियो। अलमोस्ट एभ्रिडे हाम्रो कुरा हुन्छ च्याटमा। ओ, हाउ रोमान्टिक। कहाँ बस्छ तेरो भास्कर, कस्तो छ? त मलाई पागल भन्छस् होला, तर न उसले मलाई देखेको छ न उसलाई मैले देखेकी छु। मेलमा, च्याटमा, फोटो सोटो? नथिङ यार, ऊ भन्छ यसैमा मजा छ। उसले मलाई बार्बिडल भनेर बोलाउँछ। अनि यो पनि भन्छ, यु आर माई फर्स्ट एन्ड लास्ट लभ। खेरिखेरि के भन्छ रे? यु आर माई फर्स्ट एन्ड लास्ट लभ। हामी एकअर्कालाई नभेटे पनि राम्रोसँग चिन्छौँ। म अहिले चरीकोटमा प्रोजेक्टको काममा छु भनेर पनि उसलाई राम्ररी थाहा छ। तैपनि यार, वर्चुअल रिलेसनमा कसरी यु क्यान फल इन लभ? सबैभन्दा ठुलो कुरा के हो भन् त? कम्प्याटिबिलिटी होइन र? हाम्रो सोच विचार हरेक कुरा मिल्छ, यसरी बनेका रिलेसनहरू झनै स्ट्रङ हुँदो रहेछ।
त्यो त मैले माने तर कुनै दिन भेट्नु पर्ला नि, हात समाउनु पर्ला, अङ्गालो मार्नु पर्ला, किस गर्नु पर्ला, एन्ड टु डु इट कि सबै च्याटमा नै भ्याउने हो। फेरि त्यही पुगिस् त, भास्कर पढाइसकेर कुनै ट्रेनिङ गर्दैछ, उसको ट्रेनिङ पनि सकिने बेला भइसकेको छ, उसले भनेको छ अब हाम्रो चाँडै भेट हुन्छ भनेर, बुझिस्? आउनुहोस् आउनुहोस्, जोस् गाउँ रमाइलो रहेछ, तपाईँहरू चाहिँ त्यो पारी गाउँमा जानुहोस् होइन। हुन्छ, म चाहिँ खरीढुङ्गा जान्छु, राम्रोसँग जानुहोस्, भरे भेटौँ। Excuse me, did you say anything just now? मैले भने हेलो बार्बी डल। बार्बी डल? यस बार्बी डल, मलाई चिनेनौ? मैले भनेको थिएँ त अब हाम्रो चाँडै भेट हुन्छ भनेर, सो आई केप माई प्रमिस बिकज यु आर माई फर्स्ट एन्ड लास्ट लभ। च्याटको संसारबाट तिम्रो सामु आइपुगेको छु भास्कर, योर भास्कर। भास्कर? यस, सरप्राइज, कस्तो लाग्यो? ओ माई गॉड, आई कान्ट बिलिभ इट, म कतै सपना त देखिरहेकी छैन। यो सपना होइन अदिति, तिम्रो भास्कर साँच्चै नै तिम्रो सामु आइपुगेको छ। तर भास्कर, तिमीले मलाई कसरी चिन्यौ? च्याटमा तिमीले नै भनेथ्यौ नि तिमी चरीकोट जाँदैछौ समथिङ प्रोजेक्टको कामले भनेर, रिमेम्बर? ओ यस। अनि मैले सोचे हाम्रो पहिलो भेटको लागि योभन्दा रोमान्टिक ठाउँ अरू कुनै हुन सक्दैन, सो आई केम हियर तिमीलाई खोज्दै। जब ती केटीहरूको हुलमा मैले तिमीलाई देखेँ, मलाई लाग्यो मेरो अदिति तिमी बाहेक अरू कोही हुन सक्दैन। मेरो मनमा मैले तिम्रो जुन छवि बनाएको थिएँ त्योभन्दा राम्री, सरी सरी, त्योभन्दा कता हो कता राम्री, सो ब्युटिफुल, लाइक माई ड्रिम क्विन। वाओ, आई कान्ट बिलिभ इट, फाइनली तेरो र भास्करको भेट भयो, अनि उसको भेट्ने तरिका पनि गजब लाग्यो। अनि हेर्दा तेरो भास्कर कस्तो छ? मैले कल्पना गरेको भन्दा धेरै ह्यान्डसम छ। हेर दिदी, तँ यो माछुलाई हातबाट उम्किन नदे, मैले भनेको मान्छेस् भने त त्यही मान्छेसँग बिहे गरी। हेलो, त कहाँबाट एकैचोटि बिहेमा पुगिस्? भर्खर त भेटेको छु, राम्रोसँग चिनेको पनि छैन मैले उसलाई। उफ, चिन्न जान्नको लागि सिङ्गै जिन्दगी बाँकी छ अदिति। राम्रा केटाहरू भनेको सार्वजनिक शौचालय जस्ता हुन्छन्, कि त दे आर फुल अफ सिट, कि अरू कोही त्यसमाथि बसेको हुन्छ, त्यसैले यो मौका नगुमा त। अब त भन भास्कर, तिमीले मलाई यहाँ कहाँ लिएर आएको? मैले आज तिमीलाई यहाँ मेरो आमालाई भेटाउन ल्याएको अदिति। आमासँग रे? कहाँ? जाउँ। खै त भास्कर, तिमीले मलाई आमासँग भेटाउन ल्याएको भने होइन? खै त आमा? आजभन्दा 12 वर्ष पहिले यही ठाउँमा एउटा कार एक्सिडेन्टमा मेरो आमाको डेथ भएको थियो अदिति। What? So sorry, I'm so sorry भास्कर। त्यही एक्सिडेन्टमा घाइते भएको मेरो दाई आज एउटा रिहाबमा व्हीलचेयरमा आफ्नो जिन्दगी बिताइराख्नु भएको छ। त्यसैले जब जब म एक्लै हुन्छु यो ठाउँमा आएर घन्टौँसम्म बसिरहन्छु। यहाँ मलाई लाग्छ म आमाको काखमा छु, त्यही भएर मैले तिमीलाई आफ्नो आमालाई भेटाउन ल्याएको हुँ। मलाई विश्वास छ आमाले तिमीलाई स्वीकार्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ भनेर। मलाई पुरा विश्वास छ भास्कर, आमाले तिमीलाई कतैबाट हेरिरहनु भएको छ। आमाको माया, स्नेह र आशीर्वाद त आफ्नो सन्तानमाथि हुन्छ नै। सायद त्यही आशीर्वादको रूपमा
अदिति मेरो जिन्दगीमा आएकी हो अदिति आमा मलाई एक्लो पारेर अदिति कहिले कतै नजानु है नमस्कार नमस्ते दाई पख पक्कै पनि ऊ पक्कै पनि अदिति हुनुपर्छ राइट कसरी थाहा पाउनुभयो यो मेरो भाइले तिमीसँग च्याटमा भेट भएको बेलादेखि खालि तिम्रै मात्र कुरा गर्छ अदिति यस्ती छिन् अदिति उस्ती छिन् अदितिले उसो भनी अदितिले यसो गरी त्यसैले जीवनमा पहिलोपटक यदि उसले मलाई कुनै केटी मान्छे भेटाउन ल्याएको छ भने त्यो तिमी बाहेक अरू कोही पनि हुन सक्दैन अदिति एकैछिन हेलो धन्यवाद छ तिमीलाई अदिति धन्यवाद धन्यवाद किन र दाई जुन दुर्घटनामा हामीले आमालाई गुमायो जुन दुर्घटनाले मलाई जीवनभरको लागि यो ह्विलचेयरमा थन्काइदियो त्यस दिनदेखि कहिले पनि मैले मेरो भाइलाई खुसी देख्न पाएको थिइनँ अदिति तर तिमी उसको जीवनमा आएको बेलादेखि मैले उसको अनुहारमा एउटा खुसीको भाव देख्न थालेको छु मैले भनेको एउटा कुरा मान्छौ तिमी के कुरा दाई भन्नुहोस् न हुन त तिम्रो यो व्यक्तिगत अधिकारको कुरा हो तिम्रो निर्णयको कुरा हो तर मेरो भाइको खुसीमाथि कुनै विपत्ति आउनुभन्दा अगाडि तिमीहरू दुईजना बिहे गर बिहे हो अदिति मेरो जीवनमा अब केही पनि बाँकी छैन एउटा जिउँदो लासको बोझ बोकेर सास फेरिरहेको छु मेरो एउटै सपना छ मेरो भाइको घरजम होस् ऊ खुसी रहोस् अदिति मलाई विश्वास छ तिमी भास्करलाई माया गर्छौ एउटा अपाङ्ग मानिस तिमीसँग आफ्नो भाइको खुसीको भिक्षा माग्दैछ अदिति तिमीहरू दुवैजना भोलि हाम्रो कुलदेवताको मन्दिरमा गएर बिहे गर मलाई पनि थाहा छैन हिजोसम्म त मेरो थियो तर अबदेखि यो तिम्रो भयो लौ सम्भाल यो घरको साँचो यो घर आजदेखि तिम्रो भयो यो घर मेरो हो यस बाबी डल आजदेखि यो घरको इज्जत मान मर्यादा खुसी सब थोक तिम्रो जिम्मा कतै मैले सपना त देखिरहेको छैन भास्कर आज मलाई मेरो आफ्नै खुसीमाथि विश्वास भइरहेको छैन विश्वास गर्न सिक अदिति अब योभन्दा बढी खुसी म तिम्रो पोल्टोमा हाल्नेवाला छु तिमी हेर्दै जाऊ स्वागत छ हजुर स्वागत छ तपाईँहरूलाई यो घरमा तपाईँ चाहिँ म हरिबहादुर तपाईँहरूको हेरचाहको लागि काम लाग्छ अनि यो फुल तपाईँको टाउको कपालमा सजाउन काम लाग्छ यो घर तपाईँहरू बस्नको लागि काम लाग्छ अनि यो घरभित्र मैले मेरो आफ्नै हातले एउटा कोठा यसरी सजाएर राखेको छु कि हरिबहादुर हजुर त्यो कोठा चाहिँ के गर्न काम लाग्छ अब त्यो चाहिँ तपाईँ पहिला गएर टेबल टेनिस खेल्नुहोस् त्यसपछि सबै कुरा थाहा पाइहाल्नुहुन्छ नि हजुर
सकिगो नि सकिगो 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 नि सकिगो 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 आँखामा आँखा ठोकिगो झन्डै यो सास रोकिगो मैले तिमलाई माया गरेको सकिगो नि सकिगो सकिगो नि सकिगो खतरे झै गर्यौ सकिगो अहिले माया गरे झै गर्यौ सकिगो कहिले खतरे झै गर्यौ सकिगो अहिले माया गरे झै गर्यौ सकिगो कहिले भाग्न खोज्यौ अन्तै लाग्न खोज्यौ कहिले भाग्न खोज्यौ अन्तै लाग्न खोज्यौ अन्त त मेरे चालमा पर्यौ सकिगो सकिगो नि सकिगो सकिगो नि सकिगो बस्यौ सकिगो सुटुकै यो मुटुमा बस्यौ सकिगो बिस्तारै यो दिलमा बस्यौ सकिगो हेर दल मा हरक पाल मा सकिगो नि सकिगो हे भगवान आफूलाई तरकारी लिन जान हतार भइसक्यो ए म्याडम छिटो उठ्नुहोस् है म तरकारी लिएर आउँछु
हजुर, यस्तो सुनसान र डरलाग्दो भिडमा तपाईँ के गर्दै हुनुहुन्छ? यहाँ म मेरो भास्करलाई खोज्न आएको। भास्कर? को भास्कर? भास्कर मेरो श्रीमान, मेरो लोग्ने। तपाईँको लोग्ने यहाँ किन? दाई उहाँ बेला बेलामा आएर यहाँ बस्नुहुन्छ, त्यही भएर घरमा देखिनँ। यहाँ आएर बस्नु भएको छ कि भनेर हेर्न आएको। उहाँ यहाँ किन आउनुहुन्छ? यहाँ एउटा कार एक्सिडेन्ट भएको थियो, त्यो बेलामा उहाँको आमाको मृत्यु भएको थियो। कार एक्सिडेन्ट? कहिले? आजभन्दा 12 वर्ष पहिला। 12 वर्ष पहिले? बहिनी यो कसरी सम्भव छ? यो सडक बनेको बहिनी भर्खर 2 वर्ष हो, यो त नयाँ सडक हो। What? के भन्नुभएको तपाईँले? साँच्चै भन्दैछु म, यहाँ एक्सिडेन्ट एक्सिडेन्ट केही पनि भएको छैन। हरिदय, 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 ए हरिदय, मेरो श्रीमानलाई देख्नुभयो? श्रीमानलाई अस्ति सँगै मङ्गलबार आउनुभएको होइन, त्यही बेला पनि देखेकै हो, हिजो पनि देखेकै हो, देखेकै देखेकै छु नि मैले। ओहो, अहिले बिहान के? अहिले बिहान, अहिले बिहान देख्नुभयो? किन नदेख्नु म्याडम? अब तपाईँ सुतेको सुतै गर्नुभयो, उहाँ झुरुक्क उठ्नुभयो, आजसम्मको भाडा तिर्नुभयो, आफ्नो सामान गाडीमा हाल्नुभयो, मलाई 100 रुपियाँ टिप्स दिनुभयो अनि आफू जानुभयो। आजसम्मको भाडा रे? यो त उहाँको आफ्नै घर हो नि। ए म्याडम, मुखले बोलेर हुने भइदियाबे त, काठमाडौँको सिंहदरबार मेरै हो भन्थे, नारायणी दरबार मेरै हो भन्थे। हेर्नुहोस्, यो कसैको घर होइन, यो त काठमाडौँको ठुलो व्यापारी मनोज केसीको घर हो। उहाँहरू यहाँ बस्नुहुन्न, म मात्रै बस्छु, त्यसैले यो घर म भाडामा लाउने काम गर्छु। भाडामा? हजुर, भाडामा। त्यसैले तपाईँहरू जस्तो जोडा जोडी आउनुहुन्छ, टेबल टेनिस खेल्नुहुन्छ, आफ्नो काम पुरा गर्नुहुन्छ अनि जानुहुन्छ। ल, तपाईँको सामान रेडी छ, तपाईँ पनि सामान लिएर जानुहोस्। हस्त नमस्ते, चुई चुई पारेर। जीवनमा म अरू सबै कुरा सहन सक्छु, माफ गर्न सक्छु, तर मलाई झुट, छल, फरेबसँग घृणा छ। तर मैले जुन मानिसलाई यति धेरै विश्वास गरेँ, त्यही मानिसबाट यति ठुलो धोका पाएँ। आफ्नै आँसुमा भिजेर मेरो जीवन एउटा यस्तो कागज बन्न पुग्यो जसमा लेखिएका कुराहरू मेट्न खोज्यो भने कागजै च्यातिन्छ। त्यो कागज जसमा म चाहेर पनि अब आफ्नो नयाँ कुराहरू लेख्न सक्दिनँ। तर अमर, मेरो जिन्दगी बर्बाद गर्नेहरूलाई म यति सजिलो उम्किन दिन्न। मेरो जिन्दगीको एउटा मात्र लक्ष्य छ, त्यो हो मेरो बदला। त्यो मान्छेलाई ठाउँमा देख्ने कारण एउटा मात्रै छ, भास्कर पनि त्यहीँ कतै हुनुपर्छ। तिमी एक्लो छैनौ, म तिमीलाई सक्दो मद्दत गर्छु। किन अमर, मेरो लडाइँमा तिमी किन पिल्सिन चाहन्छौ? किनकि जिन्दगी तितो मैले पनि बोकेको छु। जुन सडकमा मैले तिमीलाई बेउसीको हातमा पाएको थिएँ, त्यो सडकमा मलाई कसैले जन्माएर फ्याँकेको थियो। त्यही सडकमा मैले मेरो आँखा खोलेको थिएँ, त्यही सडक मेरो आमाको काख थियो, त्यही सडक मेरो बुवाको अङ्ग आलो थियो, त्यो सडकका सबै बेसाराहरू मेरो आफन्त हुन्, मेरो परिवार हुन्। भास्करको त केही पहिचान छैन मसँग, तर उसको दाइको एउटा फोटो छ मसँग। यो मान्छेलाई चिन्छौ?
अदिति, यो मान्छे म जसरी पनि खोजेर छाड्छु। यो मेरो वचन भयो तिमीलाई। हेर्नुहोस्, ठमेली एउटा प्रमुख पर्यटन केन्द्र हो, तर त्यहाँ आजभोलि हरेक किसिमका विकृति र आपराधिक घटनाहरू पनि दिनदिनै बढ्न थालेको छ र यो महिनामा मात्रै 4-4 हत्या भएको छ। यसलाई नियन्त्रण गर्न जरुरी छ। जसरी हुन्छ आई निड रिजल्ट, त्यो पनि इमिडिएटली, बुझ्नुभयो? ओके सर, हजुरको कुरामा म पनि सहमतै छु र यसलाई मैले टप प्रायोरिटीमा राखेकै छु र हिजो मात्रै मेरो ठमेल प्रमोसनल बोर्डका अध्यक्ष जयदेव आचार्यसँग भेट भएको थियो र त्यहाँ अन्य साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैले हामीलाई सहयोग गर्छु भन्नुभएको छ सर। हामीले ठमेल.com नाम दिएर एक टप सिक्रेट मिसन पनि सुरु गरिसकेका छौँ सर र यसको लागि स्पेसल टास्क फोर्स पनि गठन भइसकेको छ सर। भेरी गुड, कसले लिड गर्दैछ यो मिसन? हामीले पुलिस फोर्सको सबैभन्दा होनहार र योग्य पुलिस अफिसरलाई जिम्मा दिइसकेको छ सर। इनफ्याक्ट उसले गुपचुप रूपमा काम पनि सुरु गरिसक्यो सर। के नाम हो त्यो अफिसरको? इन्सपेक्टर भास्कर हो सर। जय नेपाल सर। इन्सपेक्टर भास्कर रिपोर्टिङ सर। त्यस्तो कुन कुरा थियो जुन मलाई फोनमा बताउन सकिन्नथ्यो अनि पुलिस स्टेसनमा पनि आउन नसकिने? ठमेल एरियाको आपराधिक गतिविधि निर्माण पाल्नलाई पुलिसले लन्च गरेको अपरेसन, के अरे, ए अँ, ठमेल.com इन्चार्ज पनि तपाईँ नै हुनुहुँदो रहेछ। यो कुरा तिमीलाई कसरी थाहा भयो? मलाई राम्रोसँग थाहा छ, यो मिसन इन्चार्ज तपाईँ नै हुनुहुन्छ। पेन ड्राइभ के छ यसमा? यो पेन ड्राइभमा तपाईँले खोजेको सबै गोप्य लोकेसन र गेयर गार्डन कामको इन्फर्मेसन छ। यसभित्र सानोभन्दा नै सानो इन्फर्मेसन छ, जस्तै सुन तस्करी, ड्रग्स, केटी किनबेच, चोरीको मूर्तिको तस्करी, सम्पूर्ण। यो तिम्रो लागि ज्याकपट पनि हुनसक्छ। तिमी त नेपाल पुलिसलाई कहिले हेल्प नगर्ने मान्छे, अचानक यो परिवर्तन कसरी विश्वास गरौँ म तिमीलाई? कारण जानिरहनु पर्ने आवश्यकता छैन तपाईँलाई, मैले भन्नुपर्ने कुरा भनिसकेँ। यसमा इन्फर्मेसन छ, चाहे तपाईँ छापा मार्नुहोस् वा कमाउनुहोस्, तपाईँको इच्छा, मैले भन्नुपर्ने कुरा भनिसकेँ। मिस्टर जे देव अमर, के छ तेरो हालखबर? अमर, तैँले यो मान्छे चिन्छस्? यस्तो स्केच बनाउने मान्छे त एकजना मात्र थियो, ठुलो काजी, अझै पनि जिउँदो छ त्यो साला बुढो? तर राम्रोसँग थाहा छ, ठुलो काजीले म मेरो बुवा सर मान्छु, तैँ उहाँको गुण विशेष पनि म बिर्सिन सक्दिनँ। मुख समानेर बोल, न त तर म यही ठोकिन्छु। इमोसनल फुल, अझैसम्म तेरो झड्किने सानैदेखि गुबानी गएन, त्यही भएर होला सायद तँ आज पनि सडकमा छस्। मलाई हेर, म आज कहाँ पुगिसकेँ। एनिवे, तँलाई यो मान्छे किन चाहियो? हेर, मलाई राम्रोसँग थाहा छ, यसको नाम यादव हो र यो तेरो लागि काम गर्छ। सो मलाई यादव चाहियो, जसरी भए पनि चाहियो। तँलाई अचानक यो यादव किन चाहियो? साला, तेरो त्यसको एउटा साथी मिलेर एउटा निर्दोष केटीको जिन्दगी बर्बाद पारेको छ र मलाई यादवको माध्यमबाट त्यो मानिससम्म पुग्नु छ। यादव मेरो लागि काम गर्छ होइन अमर, गर्थ्यो, पास्ट टेन्स। तर त्यो मान्छे अहिले कहाँ छ, के गर्छ, मलाई थाहा छ र मलाई राम्रोसँग थाहा थियो तर त्यसबारेमा मलाई केही बताउँदैनस् भनेर। र यो थियो पास्ट टेन्स, अब म तँलाई सुनाउँछु फ्युचर टेन्स। यादव जहाँ सुके होस् म त्यसलाई खोजेर नै छाड्छु र तँ हेर्दै जा।
त कहिलेसम्म अरूको लागि यसरी रन्थनी हेरिन्छ त? सारा संसारको न्याय र अन्यायको जिम्मेवारी तेरो होइन, र तँलाई राम्ररी थाहा छ म बहादुर मान्छेको कदर गर्छु, र मेरो अफर अझै पनि तेरो लागि त्यही नै छ। महिनाको लाखौँ कमाउँछ छैन, मसँग मिलेर काम गर, करोडौँ कमाउँछस्, करोडौँ माला माल बनाइदिन्छु मैले तँलाई, माला माल। तेरो घरमा कुकुर छ? छैन। किन? पहिले कुकुर पाल्न सिक, अनि म त्यो बाघ पाल्ने सपना देख। बाघ हो म, बाघ। कुकुर त पालेको छैन, तर बाघको शिकार गरेर त्यसको छालाभित्र भुस भरेर भित्तामा झुन्डाउने सोको जयदेव आचार्यको। बिचारा यादव मृदाई जस्तो थियो। अदिति, तिमीले मलाई जुन मान्छेको स्केच दिएको थियौ नि, उसको बारेमा पत्ता लगाउन म आज सो घर गएको थिएँ, र उसको नाम हो यादव। यादव कहाँ फेला पार्यो तिमीले उसलाई? मलाई अचम्म लागिरहेको छ, तिमी त्यस्तो मान्छेको फन्दामा कसरी पर्यो? त्यो त नामुद बदमास थियो, ड्रग्स हात हतार मर्डर लगायत सम्पूर्ण काममा उसको संलग्न थियो। थियोको मतलब के अमर? म पुग्नु अलि ढिलो भयो, म पुग्नुभन्दा अगाडि नै उसको हत्या गरिसकेको थियो। हत्या भइसक्यो? मेरो एउटा मात्र माध्यम थियो त्यो मानिस, जसको माध्यमबाट म भास्करसम्म पुग्न सक्थेँ, मेरो एउटै बाटो थियो त्यो। अब म कसरी भेटाउँ उसलाई अमर, कसरी? यो यो के भयो तिमीलाई? यो रगत कहाँबाट आयो? एउटा सानो गाउँ भनेको सानो खै खै देख मलाई। ओ माई गॉड, कसरी भयो यसलाई? तिमी सानो गाउँ भन्छौ? ठिक हुन्छ भने टेन्सन नलिऊ तिमी, तिम्रो टाउको ठिक हुन्छ।
यहाँ बस म ब्यान्डेज गरिदिन्छु। धेरै दुखी हो गाउँ त मेरो पुरानो साथी हो मलाई गाउँले दुख्दैन त्यसो भयो यो आँसु किन यो शरीरमा यति धेरै चोट लाग्यो यति धेरै रगत बग्यो जिन्दगीभर यसको हिसाब राखेको छैन सब पचिसक्यो यो आँखाबाट आँसु चारेको मलाई अहिलेसम्म थाहा छैन आज मैले सम्हाल्नु सकिनँ किन हो किन जिन्दगीमा यति धेरै स्नेह गर्ने मान्छे नपारो हो कि ठुलकाजी बाहिर अमर बाबु आउनु भएको छ अमर हजुर मेरो केटा हजुर अनि किन उसलाई बाहिर कुराएको त लटा मैले तँलाई कतिपटक भनिसकेँ यो घर उसैको हो भनेर अमरले मलाई भेट्न आउँदा तैँले बाहिर कुराउनु पर्दैन उसलाई जा छिटो भित्रबाट हस् हजुर टोकरे हजुर चिरञ्जीवी भएस बस अनि अमर नयाँ नौलो के छ ठिकै छ काजी बा ए अँ आज म अदितिको बारेमा कुरा गर्न अदिति को अदिति को अदिति ए नाम त सुनेको जस्तो लाग्यो है हालसालै कतै केही समय ऊ हजुरका आएकी थिए अनि हजुरले उसलाई दुईजना मान्छे खोज्नमा मद्दत पनि गर्नुभएको थियो अनि हजुरले आफै मलाई फोन गरेर उसको हेरविचार गर्नु भन्नुभएको थियो सम्झाउनु भयो हजुरले ए अँ हजुरको स्केच ए अँ सम्झे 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 उमेर उमेर हो केटा उमेर शुद्धि पनि बिस्तारै हराएर जाँदो रहेछ अँ मैले स्केच बनाएर दिएको मान्छेको केही पत्ता लाग्यो काजीबा पहिला त यो मेला एउटा आदेश मात्रै थियो संयौँ आदेश जस्तै आँखा चिम्रेर दायाँ बायाँ नसोचिकन एउटा कर्तव्य मानेर म यसलाई पुरा गर्छु तर म आफै पनि कुनै पनि हालतमा उसलाई जसरी भए पनि न्याय दिलाएर छर्छु सायद अदितिको लडाइँ मेरो आफ्नै लडाइँ जस्तो लाग्छ खै किन हो थाहा छैन त्यो म पनि सोच्दैछु अन्यायमा परेकाहरूका लागि तैँले थुप्रै लडाइँ लडेको छस् तर आज म तेरो आँखामा अर्कै भाव देखिरहेको छु यो किन भइरहेको छ भन्ने कुरा तँलाई पनि थाहा छ नि होइन कि मेरै मुखबाट सुन्न चाहन्छस् केटा होइन काजीबा म हजुर सामुने कुनै पनि कुरा लुकाउन सक्दिनँ समस्या यही हो कि सायद म उसलाई मन पराउन थालेको छु माया गर्न थालेको छु कसैलाई माया गर्नु समस्या कसरी भयो केटा समस्या त कसैलाई घृणा गर्नुमा पो हुन्छ काजीबा म कसैलाई कसरी माया गर्न सक्छु किन सक्दैनस् केटा हजुर राम्रोसँग थाहा छ नि म को हुँ र म के काम गर्छु भनेर ठमेलको फुटपाथबाट उठाएर ल्याएको हजुरले एउटा अनाथ पुलिसको आँखामा एउटा अपराधी जसरी बाँसको पन्जामा परे भए त्यसरी नै कानुनको पन्जामा म च्यापिन सक्छु जिन्दगीमा साथीहरूभन्दा बढी मैले दुश्मन कमाएको छु मलाई आफै पनि थाहा छैन मेरो तकदिरमा कसको गोली लेखेको छ समाजको आँखामा मेरो औकात एउटा पुसुनु जति पनि छैन मलाई कहाँ अधिकार छ र कुनै सपना देख्ने काजीबा आजसम्म इतिहासमा कहिले पनि माया र प्रेमले यस्ता कुनै पनि कुरामा भर पर्नु परेको छैन केटा प्रेम एउटा यस्तो कुरा हो जसमा भगवानले कुनै पनि शर्त राखेको छैन उसले कसैलाई पनि पक्षपात नगरी बराबर बाँडेको केही छ भने त्यो हो प्रेम
यी सब एउटा मन बहलाउने कुरा मात्रै हो। मेरो सामु त अब कुनै बाटो नै छैन। अदितिले अँध्यारोमा राखेर म उसलाई छल गर्न सक्दिनँ, न त मेरो बारेमा केही भनेर अघि बढ्न सक्छु। यदि उसले पनि तँलाई मन पराउँछ भने तेरो वास्तविकतासँग केही फरक पर्दैन केटा। मैले भनेको मान्छस् भने तैँले उसलाई आफ्नो कुरा नढाँटिकन भन्, आफ्नो वास्तविकता आफ्नो भावना केही नलुकाई भन्, बाँकी निर्णय उसको हातमा छोडिदे। हजुर ठिक भन्दै हुनुहुन्छ, सायद मैले अदितिलाई सबै कुरा भन्ने बेला आइसकेको छ। मेरो सुखले दिन ढल्दैन, मेरो जिन्दगानी चल्दैन। मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन तिमी नभए। मनमा चोट पर्दो रहेछ, दुःखले बास गर्दो रहेछ, बच्ने चाहना मर्दो रहेछ। तिमी नभए हो, तिमी नभए, तिमी नभए, तिमी नभए। नयनमा डुब्दै डुब्दै गए म, पहिले पागल थिए कि अहिले पागल भए म। निश्चल तिम्रा नयनमा डुब्दै डुब्दै गए म, पहिले पागल थिए कि अहिले पागल भए म। यो होस् त्यसै उड्दो रहेछ, पसिना खलखली छुट्दो रहेछ, हक्कानो आफै फुट्दो रहेछ। तिमी नभए, तिमी नभए, तिमी नभए, ओ तिमी नभए। मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन तिमी नभए। तिमी बिनाको जीवन शून्य लागिरहन्छ, दिनको त कुरै छोडा रात पनि जागिरहन्छ। तिमी बिनाको जीवन शून्य लागिरहन्छ, दिनको त कुरै छोडा रात पनि जागिरहन्छ। बेचैनी बढ्दो रहेछ, पीडाको मात चढ्दो रहेछ, तनावमा हर पल कट्दो रहेछ। तिमी नभए, तिमी नभए, तिमी नभए, ओ तिमी नभए। मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन। जय सर, त्यो अमरेको औषधि नगरी नहुने भयो। किन के गरेर त्यसले फेरि?
यादवको मृत्युको बारेमा खोजिनीति गर्दै हिँडिरहेको छ अरे। यादवले एउटा केटीको जिन्दगी बर्बाद पार्नको लागि कसैलाई सहयोग गरेको थियो अरे, त्यो को हो भनेर खोज्दै हिँडिरहेको छ। जय सर, अमरको बारेमा तपाईँलाई सबै कुरा थाहा छ, त्यसले चाह्यो भने जे पनि गर्न सक्छ। यादवको बारेमा सबै कुरा पत्ता लगाएर छोड्छु भनेर बसिरहेको छ सर। यादवको बारेमा सबै कुरा जान्ने उसलाई यति धेरै इच्छा छ भने उसलाई यादवसँग भेटाउनै पर्यो। उदय, हजुर सर, अमरलाई यादव भएको ठाउँमा पठाउने बन्दोबस्त गर। हजुर सर, त्यो पनि एकदमै चाँडो। We'll be right back.
दिदी तिमी यहाँ अमर यो हो तिम्रो असली अनुहार पहिला मेरो कुरा त सुन यो हो तिम्रो समस्या वा म तिमीलाई नो नॉट अ वर्ड प्लीज मैले तिमीलाई भनेको थिए कि थिएन मलाई झूट छल र परिपसँग घृणा छ भनेर भनेको थिए कि थिएन अदिति सायद मेरी गल्ती हो म बारम्बार मानिसहरूलाई ट्रस्ट गरिरहन्छु मेरो कुरा त सुन मलाई केही सुन्नु छैन न तिम्रो सफाई न अरु केही सायद यही कुरा अरु कसैले भनेको भए देखि म त्यसको मुख चाटी दिन्थे कान देखि कानसम्म पुग्ने गरी म तिमीलाई यति धेरै विश्वास र भरोसा गर्न थालेकी थिएँ तर आज मैले मेरै आँखाले तिम्रो यो रूप देखिरहेकी छु अमर मैले तिमीलाई के ठानेकी थिएँ तर तिमी के निस्क्यौ I hate criminals and I hate liars more than that. छोरी यस्तो राम्रो राम्रो लुगाहरू हुँदा हुँदै फेरि यो पुरानो लुगा किन लाएको यही हो औकात मेरो आमा केही समयको लागि मैले यो कुरा बिर्सेको थिएँ अब म यो घर पनि छोडेर जाँदैछु घर छोडेर जाँदैछु कहाँ जान लागेको किन जान लागेको अब म यहाँ एकछिन पनि बस्न सक्दिनँ त्यही त म जान्न चाहन्छु किन के भयो अचानक आज मैले अमरको असली अनुहार देखेँ मैले उसलाई के ठानेको थिएँ तर ऊ के रहेछ के देख्यौ तिमीले के रहेछ मेरो छोराको असली अनुहार मलाई पनि एकचोटि सुनाऊ त आमा हजुरलाई केही पनि थाहा छैन मलाई जसरी अमरले हजुरलाई पनि झुकाइरहेको छ कि सबै कुरा थाहा पाएर पनि हजुर बुझबुझाइरहनु भएको छ अमरलाई मैले एउटा देउता ठानेको थिएँ तर तर ऊ एउटा अपराधी रहेछ राक्षस ज्यान मारा तिमी जान चाहन्छौ भने जाऊ तर खबरदार मेरो अमरको बारेमा उसलाई केही पनि नभन किन आमा सत्य सहन सक्नु भएन सत्य सत्य के हो अदिति केलाई भन्छन् सत्य मैले आफ्नै आँखाले उसको त्यो रूप देखेकी छु छोरी कहिलेकाहीँ यो संसारमा आँखाले देखेको र कानले सुनेको कुरा सत्य नहुन पनि सक्छ तर तिमीले मेरो अमरलाई राक्षस भन्यौ राक्षस के हो देउता के हो भन्ने कुरा त आफ्नै तर्कहरू हुन् जिन्दगीले मेरो अमरलाई जे बनायो जस्तो बनायो तर आजसम्म उसले कुनै निमुखामाथि अन्याय अत्याचार गरेको छैन त्यसो गर्दा नि ऊ राक्षस हो भने राक्षसै छै एउटा कुरा थाहा छ तिमीलाई मेरो अमरले कसैको घरबार लुटेको छैन ड्रग्सको काम गरेको छैन र कुनै चेलीबेटीको इज्जतमा बट्टा लाग्ने काम गरेको छैन थाहा छ तिमीलाई मेरो अमरको कारणले कतिजना अनाथ बच्चाहरू पढिरहेका छन् र कति म जस्ता बेसहारा बुढाबुढीहरूले सास फेरिरहेका छन् त्यति गर्दा पनि मेरो अमर राक्षस हो भने मलाई देउता चाहिएन दाई तपाईँ अर्काको एरियामा किन गर्न लिए गएको छोड्दिन अब जुन दिन यतक दिन मैले हेर्छ नि त्यो दिन मात्रै मर्छु म हो दाई मैले सब पत्ता लगाइसकेँ तपाईँमाथि हमला गराउने सब जयदेवको काम हो इन्फर्मेसन पक्का हो आजसम्म मैले कहिले पक्का खबर ल्याएको छैन र ठुलो गल्ती गरिस् तैँले तैँले सुतेको पाको जुङ्गा तानु हुँदैन थियो तपाईँले चिन्ता लिनु पर्दैन हेलो What?
बधाई छ भास्कर, यो त हाम्रो लागि निकै ठुलो सफलताको कुरा हो। बधाई छ। थ्याङ्क यू सर। जय सर, अब त केही गर्नु पर्यो, कति हात बाँधेर बस्ने। फेरि त्यो ठमेल .com को कारणले गर्दा पुलिसहरूले हाम्रो सम्पूर्ण अखडाहरू कब्जा गरिसक्यो। फेरि हामी चुप्प लागेर बसेको बेला त्यो अमरेले ठुलो ग्याङ बनाइसक्यो सर। वाट, ग्याङ बनायो रे? हो सर, भोलि पर्सि उनीहरूको मिटिङ हुँदैछ, कहाँ कति बजे भन्ने कुरा त्यो सब मलाई थाहा छ, र उसको पुरै ज्ञान त्यहीँ हुन्छ सर। यो सुनारले 100 चोट लगाइसक्यो, अब पालो लोहारको मात्र एक चोट। मतलब जे सर? यो हाम्रो लागि एकदमै सुनौलो अवसर हो उदय। अब हुने मिटिङमा अमर र त्यसका चेला चपाटीहरूको कोट पर्व हुनेछ, बुझिस्? तयारी गर। हुन्छ सर। बचेर भाग्लास् त, जा गइस् भने पनि तँलाई म छोड्दिन। कुकुर, तँलाई म यसरी हान्छु। बचेर भागोला भन्ठानेको होला। ए रुख, ए रोक रोक। को रहेछ यति बेला? भर्खरै आई थी। हेलो, ओ मैडम, हेलो। भास्कर, भास्कर, यसलाई मेरो नाम कसरी थाहा भयो? ओ म्याडम, म यो भास्कर। हेलो। साले कुकुर, को लियो? किन मलाई यसरी गाली गरिरहेको छ? तैँले के सोचछस्? मेरो विश्वासको फाइदा उठाएर तँ किन पाउँछस्? मेरो जिन्दगी बर्बाद पारेर तँलाई म आरामले बाँच्न दिन्छु? कोहली यो किन मलाई यसरी गाली गरिरहेको छ? अब के गरौँ? यसै छोडेर जान त भएन। कुकुर, आकाशमा उडिस भने कस्तो मान्छे रहेछ? को होला यो? समातेर झार्छु। पातालमा गइस भने टुप्पी समातेर तान्छु।
कति धेरै बार्बी डलहरू, कसको घर होला यो? हाय बार्बी डल, यु आर माई फर्स्ट एन्ड लास्ट लव. गुड मर्निङ. ल लिनुहोस् यो कागदी पानी, बस्नुहोस् न. अनि यो हल्का सेल्जर, जड्या र जड्याहरूको ब्रेकफास्ट. यु फिल बेटर. किन खानुहुन्छ यसरी होसै घुम्ने गरेर? हिजो पहिलोचोटि लाइफमा पिएको. अन्तिम पटक पनि त्यही होस्. हेर, यो सहर होइन, जङ्गल हो जङ्गल. यहाँ रात परेपछि मानिसहरू होइनन्, मानिसको भेषमा जनावरहरू घुम्छन् शिकारको खोजीमा. मानसिक सन्तुलन ठिक नभएकाहरूलाई त छोड्दैनन् ती पिचासहरूले. सधैँ मानिसको त कुरै छोडौँ, मैले भेटे राम्रै भयो. हिजो जे पनि हुनसक्थ्यो तपाईँसँग. केही हुनेलाई केही घुमाउनेको डर हुन्छ सर. मेरो त पहिले नै सबै थोक घुमिसकेको छ, मलाई के को डर छ र? एउटा कुरा सोधौँ. सोध्नुहोस् न. तपाईँको कोठा किन यस्तो छ? मेरो कोठा यस्तो कस्तो यस्तो? आई मिन बार्बी डलहरू, यो फोटोहरू. नर्मली यस्तो कोठा केटा मान्छेको हुँदैन नि. बार्बी डल र तपाईँको के सम्बन्ध छ? लामो कथा छ, सुनेर के गर्नुहुन्छ? गर्न त के गर्नु र. कसैले मलाई भनेको थियो, सुख बाँडे दोब्बर, दुःख बाँडे आधा हुन्छ रे. केही वर्ष अघिको कुरा हो, म त्यति बेला प्रहरीको तालिममा थिएँ. एकदिन अचानक एकजना केटीसँग मेरो भेटनेटमा भयो र हामीहरू चाँडै नै एकअर्काको नजिक भयौँ र एकअर्कालाई मन पनि पराउन थाल्यौँ. यहाँसम्म कि सँगै जिन्दगी बिताउने सपनासम्म देख्न थाल्यौँ. अनि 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 के भयो? जसरी ऊ मेरो जिन्दगीमा आएकै थिए, अचानक, बस अचानक त्यसै गरी गायब भए. न कुनै कुरा, न कुनै सन्देश, बस अचानक गायब भए. तर म उसलाई भुल्न सक्दिनँ. अनि खोज्नु भएन उसलाई? सोध्नु भएन त्यसको कारण? कसलाई गएर सोध्नु? कहाँ गएर खोज्नु? कहाँ भेट्नु? मलाई त उसको नाम ठेगाना केही पनि थाहा छैन. यहाँसम्म कि मैले उसलाई देखेको पनि छैन. देखेको पनि छैन? यो कसरी सम्भव छ? सम्भव छ, पत्याउँदैनन् कसैले भन्यो भने. तर उसको र मेरो भेट च्याटमा भयो र बिछोड पनि च्याटमै. तिमीले सोधे होइन बार्बी डलसँग सम्बन्ध के भनेर? म उसलाई के भनेर बोलाउँथेँ थाहा छ? के? बार्बी डल. हो, बार्बी डल. हामीले एकअर्कालाई एकैपटक भेटेपछि मात्र हेर्ने बाचा गरेका थियौँ. एक एक आनी बानी र कुरासँग परिचित भए पनि अनुहारले हामी दुवैजना अपरिचित थियौँ. मेरो तालिम सकिन केही दिन मात्र बाँकी थियो. म उसलाई भेट्ने दिन कुर्दै थिएँ, एक दिन अचानक ऊ गायब भइ. हुनसक्छ ऊ कुनै बाध्यतामा परेकी थिए कि. मेरो बार्बी डलले मलाई जानी जानी धोका दिएर गयो होला भनेर त यो मनले पनि मान्दैन. त्यसैले त्यही सारा बार्बी डलहरूमा उसलाई खोज्ने प्रयास गर्छु. छोडिदिउँ मेरो कुरा, मलाई ड्युटी जाने बेला भयो. तपाईँ जतिन्जेल चाहनुहुन्छ यहाँ बस्न सक्नुहुन्छ. जाने बेलामा साँचो तल पसलमा छोडिदिनु. हुनसक्छ भने हिजोको जस्तो फेरि कहिल्यै नगर्नु. त्यो कुनै पनि समस्याको समाधान होइन.
अहिले म जान्छु, टेक केयर। ए भगवान्, यो के भयो? यसको मतलब जसले मलाई भास्कर बनेर छर गर्यो, त्यो मेरो भास्करै थिएन? यो कसरी हुन गयो? भगवान्, यदि मलाई उससँग भेटाउनै थियो भने किन यस्तो मोडमा ल्याएर भेटायो? जब म उसको लागि लायकै रहेन, मसँग के छैन उसको लागि? सर, यस हाम्रो इन्फर्मरले पक्का खबर दिएको छ, आज अम्बरले फर्म गरेका नयाँ ग्याङका सदस्यहरूले गोप्य मिटिङ बस्दैछन्, अनि यो कुराको सुइगो थाहा पाउने बित्तिकै पुरानो ग्याङले उनीहरूमाथि हमला गर्दैछ। यी दुवै थरी ग्याङलाई एकैपटक एकै ठाउँमा समात्न योभन्दा राम्रो अवसर अरू हुन सक्दैन। वी कान्ट मिस दिस अपर्च्युनिटी सर। यदि खबर पक्का हो भने र तिमीलाई विश्वास छ भने गो अहेड। लेटर जिन्दगीले कहिलेकाहीँ कस्तो अनौठो र क्रूर ठट्टा गर्छ। हो भास्कर, म नै हो त्यो तिम्रो अभागी बार्बिडल। म किन हराए भन्ने कुरा गरेर केही फाइदा छैन, म तिम्रो लायक रहिन। तिमी तिम्रो बार्बिडललाई बिर्सेर एउटा नयाँ जिन्दगीको सुरुवात गर। किन भन्ने कुरा नसोच्नु, बस यति बुझ्नु, तिमी मेरो हरेक सासमा छौ, मेरो मनमा छौ, तिमी अन्त सबैमा छौ, मात्र एक ठाउँमा छैनौ, त्यो हो मेरो भाग्य, तिम्रो बार्बिडल। होइन बार्बिडल, भाग्यमा नभएको भए आज यसरी अचानक तिम्रो र मेरो भेट किन हुन्थ्यो? मलाई थाहा छैन तिमी किन हरायो, मलाई यति मात्र थाहा छ भगवान्ले हामीलाई आखिरमा भेटायो। मेरो बार्बिडल आकाशमा उड्यो भने खुट्टा समातेर झार्छु, पातलमा लुक्यो भने चुल्ठो समातेर तान्छु। मेरो बार्बिडल। अधुरो छु म तिम्रो साथ बिना, अधुरै रहन्छु, अपुरो छु म तिम्रो काख बिना, अपुरै रहन्छु। अधुरो छु म तिम्रो साथ बिना, अधुरै रहन्छु, अपुरो छु म तिम्रो काख बिना, अपुरै रहन्छु। मलाई विश्वास छ तिमी प्रति, भरोसा छ तिमी माथि, हे मेरो प्यारो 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 साथी। मरुभूमि जस्तै थियो मेरो जिन्दगानी, तिमी आयो तिमी सँगै बदलियो कहानी, तिमलाई दुख्दा दुख्छ मलाई चस्किन्छ यो छाती, तिमी हाँस्दा मुस्कुराउँछ सारा आकाश धरती। मलाई विश्वास छ तिमी प्रति, भरोसा छ तिमी माथि, ए मेरो प्यारो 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 साथी। मतलबी छ दुनिया यो, स्वार्थी छ संसार,
आफ्नै फाइदाको मात्र गर्छन् सबले व्यापार माया भित्र पनि यहाँ खेल्छन् नाना भाती छुट्याउन साह्रै गाह्रो को जातिको न जाति मलाई विश्वास छ तिमी प्रति भरोसा छ तिमी माथि ए मेरो प्यारो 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 साथी मलाई विश्वास छ तिमी प्रति भरोसा छ तिमी माथि ए मेरो प्यारो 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 साथी यो माल चाहिँ तिमीले लगेर डेलिभर गर र ख्याल राख्नु अनि पैसा लिन नबिर्सिनु फेरि अलि होस् पुऱ्याएर हेलो तपाईँ चिन्ता नगर्नुहोस् न तपाईँको काम भइहाल्छ भनिसकेको छु मैले थमेल प्रवर्धन बोर्ड सर यो रेस्टुरेन्टको सर अनि यो क्युरो सपको बारको र अनि यो गेस्ट हाउसको सर अलिकति यहाँबाट चाहिँ हामीलाई आउनु बाँकी छ सर के हो उदय यो तिमीहरूले एउटा काम पनि ढङ्गले गर्न सक्दैनौ होइन मैले केटाहरू खटाइरहेको छु उनीहरूले चाँडै रिजल्ट ल्याउँछ मलाई कुरा होइन रिजल्ट चाहियो रिजल्ट जय सर रोक्दा रोक्दै भित्र हो सर कार्की तँ बाहिर जा हुन्छ सर अनि सरलाई नभनिकन कसैलाई पनि आउनु नदे अनि तँ नि बाहिर जा हस् सर So this is your real name, Mr. Jayadev Acharya? Malai chinnu bhayo? Ki parichay dinu parcha? Timi ek patak chinera birsine chij kahan ho ra Barbie doll? Khabardar! Tero tyo ghin lagdo ot bata Barbie doll bhanne shabda pani sunna sakdina ma. Jun hotle timlai chumda तिम्रा आँखाहरू आनन्दले बन्द हुन्थे त्यो एउटा राज घिन लाग्दा भए कसरी बार्बी डल आजसम्म म सोच्थे मेरो विश्वासमा कमी थियो जसलाई मैले मेरो भास्कर भनेर आफ्नो सर्वस्व सुम्पिए त्यसैले मेरो विश्वासमाथि घात गर्यो तर मैले आज थाहा पाइसके त्यो मान्छे त कहिल्यै थिइनस् म भास्कर कहिले पनि थिइन संयोग भन्नुपर्छ तिमीले चरीकोटमा जति बेला आफ्नो साथीलाई सब कुराहरू सुनाउँदै थियो ती सब कुराहरू मैले सुन्न पुगेँ त मलाई पागल भन्छस् होला तर न उसले मलाई देखेको छ न उसलाई मैले देखेकी छु उसले मलाई बार्बी डल भनेर बोलाउँछ अनि यो पनि भन्छ यु आर माई फर्स्ट एन्ड लास्ट लभ र त्यति बेला मेरो दिमागमा एउटा किरा चल्यो मौकामा चौका हान्ने अनि मेरो सामु बिना मेहनतको यस्तो सुन्दर शिकार अब तिमी नै भन म कसरी छोड्न सक्थे बार्बी डल बस त्यतिको लागि तैले मेरो जीवनसँग खेलबाड गरिस करेक्सन करेक्सन बार्बी डल जीवनसँग होइन जवानीसँग जवानी भन्ने कुरा आँखा झिम्काउँदै फुर्र भइहाल्छ र त्यसको फाइदा भन्ने कुरा त्यो रहुन्जेल मात्रै हो र रह्यो जवानीको कुरा त्यसको के छ त्यो त अझै बाँकी नै छ तेरो आँखामा कसैको अस्मिताको मोल त्यति मात्रै हो कम अन बेबी
अब यो 21 औं शताब्दीमा आएर तिमी सत्ययुगको जस्तो कुरा नगर न. वी ह्याड फन एन्ड इभन यु एन्जॉयड इट. मैले अझै पनि तिम्रो त्यति बेलाको अनुहार सम्झिन्छु. वाह. तर मैले सोचेको थिएन तिमी यहाँसम्म आइपुग्छौ भनेर. अब आइसक्यौ, के चाहन्छौ भन. आफू माथि बडो घमण्ड छ हैन तलाई? के मेरो गुमेको अस्मिता फिर्ता गर्न सक्छस् त? बिग्रेको टेप रेकर्डर जस्तो प्यार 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 तिमी नगर यहाँ. वाइ मेक अ बिग इस्यु आउट अफ अ स्मल टिस्यु? हेर बाबी डल, यो सब गरेर न तिमीलाई फाइदा छ न मलाई. सो लेट्स मेक अ डिल. कस्तो डिल सुनौ न म पनि. हेर, म तिम्रो नाममा एउटा अपार्टमेन्ट, गाडी, कपडा लत्ता, महँगा भन्दा महँगा रेस्टुरेन्टमा खाना पिना सब थोक. तिमीले सात जन्ममा पनि कल्पना गर्न सक्दैनौ त्यस्तो लाइफ बनाइदिन सक्छु मैले. ए, सिधा अर्थमा भन्नु पर्दा त मलाई रखौटी बनाउन चाहन्छ. इट डिपेन्ड्स अन यु. यो सब चीजलाई तिमीले कसरी लिन्छौ? मन्दिरमा मसँग गरेको बिहे, मलाई हालिदिएको सिन्दुर, मलाई लगाइदिएको तिलरीको कुनै मोल छैन तलाई? छ नि, किन नहुनु. 2 कौडीको सिन्दुर र 20 रुपियाँको नक्कली तिलरीले मैले लाखौँ रुपियाँ खर्च गरेर नपाउने आनन्दको प्राप्ति गराएको थियो. यस्ता 2-4 नक्कली तिलरीहरू मेरो गोजीमा हमेसा भइराख्छन्. यो गरेर तैले के पाइस? ओर्गाजम. त्यो पनि माइन्ड ब्लोइङ. ठुलो गल्ती गरिस् तैँले. मैले तेरो जिन्दगी बनाइदिन्छु भनेर सोचेको थिएँ तर होइन. लैजाला के गर्ने भन्ने कुरा तिम्रो राम्ररी थाहा छ. म्याडम, अप्ठ्यारो भयो क्या? एकछिन मात्र. छोड्दे मलाई. किन अप्ठ्यारो मार्नु भएको? अहिले तपाईँको अप्ठ्यारोलाई म सजिलै बनाइदिइहाल्छु नि. कहाँ लाल लागेको मलाई? तपाईँको घर लाल ला. चुप. मेरो घर कहाँ भने तिमीहरूलाई थाहा छ? सबैको घर थाहा छ त छ नि. जाने सबै एकै ठाउँमा हो, खालि फरक ढिलो चाँडो मात्र हो. महारानीलाई ले त. ओए, त्यो बोराले त. छोड. अनि सुन, त्यहाँ ढुङ्गालेर जा. छोड दे. यस्तै हो. किन छटपटाएको महारानी, किन? महारानी, अब महारानीको हात खुट्टा बाँधेर बोरामा हाल्ने, त्यसपछि पानीमा फाल्ने. 3-4 मिनट पछि माथि गएर अप्सराहरूसँग छम छम नाच्ने. त्यसलाई मार्न पनि सक्थे,
तर म ज्यान मारा होइन, मलाई सिर्फ एकजना मान्छेलाई मार्नु छ। सबैलाई बाँड्दै हस् ओम दाई, राजु, श्याम दाई, तर्जन कुमार, देव, राम कुमार, सम्पन्न भएकोमा बधाई छ भास्कर। थ्याङ्क यू सर, बधाई छ भास्कर। थ्याङ्क यू। वाइ डु आई फिल यु आर नट ह्याप्पी? यु आर राइट सर, हो म मान्छु कि हाम्रो मिसन सफल भएको छ, बट नट कम्प्लिटली सर। किन? थमेलका अपराधिक गोटीहरू र अपराधका चेस खेल्ने सारा बोर्डहरू त हामीले नष्ट गऱ्यौँ, तर त्यो हात जसले बोर्डहरूलाई सञ्चालन गर्छ, जसले यी गोटीहरूलाई फैलाउँछ, जो वास्तवमा यो खेलको नाइकी हो, त्यो मान्छे अझै पनि हाम्रो पहुँचभन्दा बाहिर छ सर। यु मिन जयदेव आचार्य? यस सर, जयदेव आचार्य। त्यो मान्छे यति बाटो छ, उसले आफ्नो नाममा केही पनि राखेको छैन, हामीलाई थाहा छ ऊ के हो भनेर, तर यसलाई प्रमाणित गर्न सक्ने हामीसँग केही पनि छैन। हामी 24 घन्टा हत्कडी साथमा लिएर हिँड्छौँ, तर जुन ऐन कानुनको नाममा हत्कडी हामीलाई लागेको छ नि, त्यसको कुनै साँचो हामीसँग छैन। त्यही जयदेव आचार्य भोलि एउटा भव्य कार्यक्रमबीच सम्मानित हुँदैछ, थमेल प्रमोसनल बोर्डको अध्यक्षको हैसियतको नाताले, अनि त्यही कार्यक्रममा हामी सुरक्षाको निम्ति खटिनुपर्छ। इट्स सो स्याड सर। थमेल प्रमोसनल बोर्डद्वारा आयोजित आजको यो सम्मान कार्यक्रममा उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्दलाई
म दयाराम पाण्डे हार्दिक स्वागत गर्दछु। ठमेल क्षेत्रको उत्थान, प्रवर्धन र सुरक्षाको लागि विगत लामो समयदेखि ठमेल प्रवर्धन बोर्ड सक्रिय रहेको कुरा यहाँहरूलाई थाहै छ। बोर्डलाई नेतृत्व र मार्गदर्शन गर्नका लागि यसका अध्यक्ष श्री जयदेव आचार्यजीको निकै ठुलो योगदान रहेको छ। उहाँको भिजन, योगदान र कटिबद्धता बिना अपरेसन ठमेल .com पुरा हुन सक्दैन थियो। साथै प्रहरीको पनि सक्रिय सहयोग नभएको भए यो मिसन सम्भव थिएन। अपरेसन ठमेल .com का इन्चार्ज इन्सपेक्टर भास्कर कुँवर पनि धन्यवादका पात्र हुनुहुन्छ। यही योगदानको कदर स्वरूप आज ठमेल प्रवर्धन बोर्डका अध्यक्ष श्री जयदेव आचार्य र इन्सपेक्टर भास्कर कुँवरलाई सम्मानित गरिदिनु हुनका लागि म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ठमेल प्रवर्धन बोर्डका अध्यक्ष श्री जयदेव आचार्यले सम्मानित गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। जीवन बर्बाद गरेको छ, जसले यो देशका असंख्य युवाहरूलाई लागू पदार्थको दास बनाएको छ। अपहरण, फिरौती, हत्या, टेन्डर ठेक्का पट्टामा दादागिरी, चुनावमा गुण्डागर्दी, बुथ क्याप्चरिङ, कालो धन, नक्कली नोट, यस्ता कुनै गैर कानुनी काम छैन जसमा यी महान व्यक्तिको संलग्नता नभएको होस्। यस्ता व्यक्तिलाई सम्मान नगरे अरू कस्ता व्यक्तिलाई गर्ने सम्मान? यस्तो महान व्यक्तित्वलाई म पनि एउटा सम्मान गर्न चाहन्छु। बार्बी डल, जय देवाचार्यको छातीमा प्वाल पार्न सक्ने गोली अझैसम्म। मैले भनेको थिएँ नि, तिम्रो लडाइँ भनेको मेरो पनि लडाइँ हो। मैले तिमीलाई भनेको थिएँ नि न्याय दिलाउँछु भनेर। मैले मेरो आज वचन पुरा गरेँ। अदिति, नौरो अदिति, जे हुनु थियो भइसक्यो, अब रोएर केही फाइदा छैन, हिँड जाऊ।
जाने उमेर त मेरो थियो अमर सुस्त मेरो चितामा तैले आगो चिन्छस् तर त पनि गजबको खेल खेल्छस् है Come on.